सरकारी खर्च रोकिएको असर शेयर बजारमा देखिन थाल्यो। संसद अझै अनिर्णयको बन्दी छ। उता किसानले मल पाएका छैनन्, सरकारलाई खबर छैन। अनि तपाईसँग पैसा छ भने पृथ्वी मात्र होइन अन्तरिक्ष पनि घुम्न पाउनुहुन्छ। कान्तिपुर समाचारमा पर्यटकीय नगरी पोखरा अब खेलकुदको पनि सहर। नमस्कार, अब मुख्य समाचार। दलहरू बीचको द्वन्द्वको घानमा संसद। कानून निर्माणदेखि जनसरोकारका मुद्दा अलपत्र। सदनको गरिमाप्रति सत्ता र प्रतिपक्ष गम्भीर नै भएनन्। सरकारी खर्च रोकिएको पहिलो दिन नै देखियो ब्याङ्कहरूमा तरलता अभावको जोखिम। शेयर बजारमा गिरावट, स्थिति लम्बिए विकराल रूप लिन सक्ने विश्लेषकको चेतावनी। मलको मौजदात सकियो। धान, तोरी, गहुँ सहितका बालीका लागि समेत मल भएन। सरकारले आपूर्तिको विकल्प खोज्न पनि सकेन। अमेरिकाबाट सुरु भयो अन्तरिक्ष पर्यटनको होड। स्पेस एक्स कम्पनीले पठायो 4 जनालाई 3 दिनका लागि पृथ्वीको कक्षमा। र खेलकुदको नयाँ गन्तव्य बन्दैछ पर्यटकीय सहर पोखरा। पूर्वाधार थपिँदा राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न सहज। संघीय संसदमा अहिले 55वटा विधेयक विचाराधीन छन्। आम नागरिकसँग जोडिएका विधेयकलाई समयमै टुङ्गो लगाउन जनप्रतिनिधिले मिनेटको महत्त्व दिएर काम गर्नुपर्ने हो। तर दलीय टकरावका कारण सदन नै अनिर्णयको बन्दी जस्तै बनेको छ। त्यसको प्रभाव कानून निर्माणमा त परेको छ नै, संसद दलीय द्वन्द्व र प्रतिशोधको चपेटामा फस्ने जोखिम देखिँदैछ। नागरिकता सङ्घीय निजामती लगायतका विधेयक संसदमा पुगेर अड्केको 2 वर्षभन्दा बढी भइसक्यो, जसले गर्दा नागरिकता समस्यादेखि कर्मचारी पदपूर्ति र समायोजनका काम अलपत्र छन्। अहिले पनि प्रतिनिधि सभामा 44 र राष्ट्रिय सभामा 11 गरी 55वटा विधेयक संसदमा थुप्रिएका छन्। तर कानून निर्माण र जनसरोकारका कुरा उठाउने थलो संसद दलीय टकरावको केन्द्र जस्तै बनेको छ। एमाले नेतृत्वको अघिल्लो सरकारले त संसदलाई काम नदिएको मात्रै होइन, 2 पटकसम्म विघटन गरेर संसदको आयु नै सिद्धाउने प्रयत्न गरेको थियो। सर्वोच्चको फैसलाले बिउतिएपछि पनि संसदलाई प्रभावकारी बनाउन दलहरूले चासै दिएनन्। बरु उनीहरूकै आन्तरिक स्वार्थबाट सदन निष्प्रभावी भइरहेको छ। संसदीय समिति हुँदै कानून आवश्यक पर्ने सबै क्षेत्र प्रभावित बनेका छन्। सरकारले जुन अपेक्षाका साथ जुन आवश्यकता महसुस गरेर विधेयक ल्याएको हुन्छ, त्यो समयमा पारित हुन सकेन भनेदेखि कानुन बन्न पाएन। कानुन सरकारी काम कारबाही प्रभावित हुने भए, एउटा कुरा त्यहाँ भयो। अर्को कुरा भनेको चाहिँ संसद स्वयंले पनि त्यसलाई पारित गर्न नसक्दा संसदको काममाथि पनि कतै प्रभावकारी रूपमा हुन सकेन कि भन्ने जिज्ञासाहरू पनि आउने गरेका छन्। कतिसम्म भने संसदको अघिल्लो अधिवेशनमा त एउटा पनि विधेयक अघि बढेनन्। नेपाली काङ्ग्रेसको नेतृत्वको गठबन्धनले आफ्नो सरकार बनेपछि संसदलाई पुरै अवधि र प्रभावकारी बनाउने बाचा गरेको थियो। तर भदौ 23 देखि सुरु भएको नवौं अधिवेशन पनि निरन्तर अवरुद्ध छ। प्रतिपक्षमा पुगेको एमाले पार्टीले कारबाही गरेका सांसदहरूको सूचना निकाल्ने वा सभामुखले राजीनामा मध्ये एक पुरा नभएसम्म सदन चल्न नदिने अडान छाडेको छैन, जबकि यो विषय सर्वोच्चमा विचाराधीन छ। संसदको यो अवरोधले मुलुककै बजेट इतिहासमा पहिलोपटक सरकारी ढुकुटी चलाउन नपाउने स्थिति आयो। तर यो समस्या समाधानका लागि सत्ता र प्रतिपक्ष कोही गम्भीर देखिँदैनन्। पार्लियामेन्ट्री सिस्टममा त्यो लकजाम भनौँ अथवा डिसर्सन हुने कुरा चाहिँ नर्मली प्रक्रिया हो। के भन्छ अब अपोजिसनले एउटा कुनै महत्त्वपूर्ण इस्युमा डिबेट गर्न चाहने हुन्छ धेरै जसो। त्यो डिबेट गर्न चाहँदाखेरि सत्तापक्षले त्यो डिबेटमा गर्न नचाहँदाखेरि चाहिँ हाम्रो डिबेट गर्नुपर्छ भन्ने इस्युमा चाहिँ गर्ने हो। अहिलेको नन इस्यु हो
किनभने त्यसको विरोधमा जुन अपोजिसनले मुद्दा हालिसकेको अवस्था छ। कोर्टमा नगइकन पार्लियामेन्टले मात्रै छिनोफानो भएको अवस्था भए त त्यो लकजाम पनि त्यति साह्रो नेचुरलै हुन्थ्यो होला। अहिले अलिकति अननेचुरल भयो कि। कोभिड महामारी, शिथिल अर्थतन्त्र लगायत महत्त्वपूर्ण कानुनलाई प्राथमिकता दिएर अघि बढ्नुपर्ने सदन दलीय टकरावमा अल्झिँदा एकातिर जनसरोकारका मुद्दा किनारामा पर्दै गएका छन् भने अर्कोतिर संसदीय गरिमाबारे दलहरूको भूमिकामा प्रश्न उठ्न थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिलसेनाका साथ दीपक आचार्य, काठमाडौँ। आजदेखि संघीय सञ्चित कोषबाट हुने सबै खर्च बन्द भएको छ। अध्यादेशबाट आएको बजेट 60 दिनभित्र प्रतिस्थापन विधेयक मार्फत पास हुन नसकेपछि सरकारी खर्च रोकिएको हो। सरकारी खर्च रोकिए पनि यसले आजको भोलि नै ठूलो प्रभाव पारेको छैन। तर तत्कालै आपत विपद पर्दा सरकारले खर्च गर्नु परेमा भने त्यो बाटो बन्द भएको छ। यस्तो परिस्थिति नेपालमा बजेट ल्याउन थालेको 70 वर्षमा पहिलो पटक आएको हो। 1-2 दिनलाई प्रभाव नदेखिए पनि लम्बिँदै जाँदा यसले विकराल रूप लिन सक्ने अर्थ विश्लेषक बताउँछन्। संसदमा बजेट रोकिएपछि रकम निकाल्न नपाइने देखेको सरकारले बुधबार मात्रै 14 अर्ब 87 करोड भुक्तान गरेको छ, जबकि मंगलबार 67 करोड रकम भुक्तान भएको सञ्चित कोषबाट निकालिएको थियो। आजदेखि भुक्तानी रोकिने देखेपछि हिजो भुक्तान रकम बढाइएको अर्थ मन्त्रालयका अधिकारीले जानकारी दिए। महालेखा नियन्त्रकको कार्यालयका अनुसार हिजो विकास निर्माणको क्षेत्रमा सरकारले 16 करोड 48 लाख भुक्तानी गरेको थियो। आजदेखि भने यसरी विकास निर्माणमा गर्नुपर्ने खर्च सबै बन्द भएको छ। सरकारी खर्च बन्दको असर तत्कालका लागि भने कर्मचारीको तलबमा देखिएको छैन। उनीहरूको भदौ महिनाको तलब भुक्तान भइसकेको छ। संवैधानिक निकायका पदाधिकारीहरूको तलब भत्ता तथा निकायको प्रशासनिक खर्च भने रोकिएको छैन। यसैगरी ऋणको समा ब्याज भुक्तानी पनि भइरहेको छ। बजारबाट कर उठाउन पनि रोकिएको छैन। यसो गर्दा बजारमा रहेको पैसा सरकारको कोषमा भने झनै थुप्रिनेछ। बजारको पैसा सरकारी कोषमा थुप्रिँदा बजारमा तरलता अभावको स्थिति सृजना गर्ने देखिएको छ, किनभने करिब 2 महिना यता बजारमा तरलताको चाप परिसकेको छ। बजारमा तरलता परेकाले नै राष्ट्र ब्याङ्कले आजै ब्याङ्क तथा वित्त संस्थाहरूमा करिब 20 अर्ब बराबरको रकम रिपो मार्फत पठाएको छ। बैंकहरूको ब्याजदर बढ्न थालेसँगै यसको प्रत्यक्ष असर शेयर बजारमा पनि देखिन थालेको छ। बढ्दो ब्याजदर र तरलतामा चाप परेपछि साताको अन्तिम कारोबार दिन आज शेयर बजार 76.65 अङ्कले घटेर 2812 अङ्क कायम भएको छ। शेयर बजारमा सबै समूहका परिसूचक घटेका छन्। विशेष गरी जीवन बीमा कम्पनीको परिसूचक 552 अङ्कले घटेको छ भने निर्जीवनतर्फको परिसूचक 383 अङ्कले झरेको छ। क वर्गका कम्पनीको कारोबार मापन भने सेन्सिटिभ इन्डेक्स पनि 12.73 अङ्कले घटेको छ। बजारमा 229 कम्पनीको 1 करोड 64 लाख किता शेयर किनबेच हुँदा 9 अर्ब 3 करोडको कारोबार भएको छ। कर्पोरेट डेभलपमेन्ट बैंक, श्री इन्भेस्टमेन्ट र आइसिएफसी फाइनान्सका लगानीकर्ताले धेरै गुमाए। घट्दो बजारमा मनोकामना स्मार्ट लघुवित्त, नेपाल लाइफ इन्सुरेन्स, सिटिजन्स बैंकका लगानीकर्ताले भने कमाएका छन्। अरुण भ्याली हाइड्रोपावर, रेडी हाइड्रोपावर, अपी हाइड्रोपावरको कारोबार उच्च भएको छ। प्राविधिक विश्लेषकहरू बिहिबार बजार घट्नुलाई लामो समय बढेको बजारले करेक्सन लिएको रूपमा अर्थ्याउँछन्। 6 वर्षसम्म पार्टीको महाधिवेशन गर्न नसकेका काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा सरकारको नेतृत्व गरेको 2 महिनामै आलोचित हुन थालेका छन्। उनले मन्त्री परिषदलाई विस्तार गर्न सकेका छैनन् भने प्रतिपक्षलाई मिलाउन नसक्दा संसद समेत अवरुद्ध छ। पार्टीको आसन्न महाधिवेशनका कारण राष्ट्रिय मुद्दा भन्दा उनलाई दलभित्रकै किचलोले अल्झाइरहेको छ। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा 14औं महाधिवेशनबाट पुनः सभापति पद दोहोर्याउन चाहन्छन्। त्यसका लागि क्रियाशील सदस्यता वितरणदेखि तल्लो तहको अधिवेशनबाट आफ्नो पक्षको बलियो उपस्थिति बढाउन पार्टीमा उनको सक्रियता बढेको छ। उनले सरकार प्रमुखका नाताले राज्यका लागि गर्नुपर्ने कामलाई पनि पार्टी सत्ताको अनुकूलतासँग जोडेका कारण सरकार गतिहीन बन्न पुगेको विश्लेषण गरिएको छ। उहाँलाई के भनेदेखि समयले भ्याउँदैन। अब यो कोलिएसन गभर्मेन्ट हो। कोलिएसन गभर्मेन्ट चलाउने कुरा त्यति सजिलो छैन। यो वान पार्टी गभर्मेन्ट होइन। त्यसले गर्दाखेरि उहाँलाई पर्याप्त मात्रामा समय सरकार चलाउनेमा दिनुपर्छ। सरकारलाई चुस्त दुरुस्त बनाएर अगाडि बढाउनुपर्छ।
माओवादी केन्द्र, जनता समाजवादी पार्टी र तत्कालीन एमालेका माधव नेपाल समूहको आडमा असार 29 गते देउबा प्रधानमन्त्री नियुक्त भएका हुन्। देशको प्रमुख कार्यकारीको फराकिलो दृष्टिकोण र कुशल कार्य सम्पादनले मुलुकको काया पलट हुन सक्छ। तर सरकार प्रमुख भएको 2 महिना बितिसक्दा पनि प्रधानमन्त्री देउबाले सरकारको स्पष्ट खाका सार्वजनिक गर्न सकेका छैनन्। कतिसम्म भने मन्त्री परिषदलाई पूर्णता दिन नसकेका उनी आफू सहित 6 जनाको भरमा सरकार चलाइरहेका छन्। नेपाली कांग्रेसको अधिवेशन नगरी नहुने स्थिति छ हैन, र सरकारको नेतृत्व गरिरहँदा सरकारको चाहिँ प्रभावकारिता पनि अनिवार्य रूपमा बढाउनु पर्ने स्थिति छ। त्यसैले यो गम्भीरतालाई बुझेर प्रधानमन्त्री हाम्रो आदरणीय सभापतिले त्यसअनुसार जिम्मेवारी दिने, जिम्मेवारी बाँडफाँड गर्ने हैन, विभिन्न विभागको नेतृत्व गर्न पार्टीकै साथीहरूलाई लगाउने, गठबन्धनका अन्य चाहिँ घटकहरूलाई चाहिँ छिटो मन्त्रीमण्डल विस्तार गर्नका निम्ति आफ्नो ठाउँबाट चाहिँ दबाब दिने अथवा उहाँहरूलाई चाहिँ कन्भिन्स गर्ने, त्यसो गर्न नसक्ने हो भने त यसको प्रभावकारिता बढ्दैन। पार्टीको महाधिवेशनका लागि दोस्रो र तेस्रो पुस्ताका नेताले नेतृत्वका लागि अग्रसरता लिन थालेपछि सरकारका काम कारबाही र नियुक्तिमा समेत अङ्कगणित मिलाउन थालेका देउबाले सल्लाहकार नियुक्ति र सचिवालय निर्माण समेत गर्न सकेका छैनन्। पार्टी महाधिवेशनको रस्साकसीमा त उत्रियो, तर सभापतिका नाताले उनले निर्वाह गर्नुपर्ने काममा देउबा सधैँ आलोचित छन्। आसन्न महाधिवेशन र पार्टीभित्रकै अलमलका कारण सरकारले समेत गति लिन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ पर्वतराज घिमिरे, काठमाडौँ। ब्रेकपछि समाचारमा स्वागत छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेट रोकिनुमा आफूहरू दोषी नभएको बताएका छन्। एमाले काठमाडौँ जिल्ला कमिटीले आज आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले सरकारकै कारण राज्यकोष बन्द हुने स्थिति आएको दाबी गरे। विपक्षीको विरोध हुँदाहुँदै अर्थमन्त्रीले प्रतिस्थापन विधेयक अघि बढाएर सरकारले जबरजस्ती गर्न खोजेको ओलीको आरोप छ। हामी नारा लगाइराखेका ठाउँमा गुरुर मन्त्री कुदेर रोस्टरमा गएको देखाएको छैन, कुदेर मन्त्री गएको देखाएको छैन, रिले रेसमा जस्तो गुडुर कुदेको। अनि कहाँ रोकिया छ? चाहिएको कुरा त रोकिया रहन्छ नि त। मन्त्री त गुरुर कुदेर गर रोस्टममा, सभामुखले यो राख भन्ने तुलले राखेँ भन्ने, अर्को यो राख भन्ने त्यो राखेँ भन्ने, त्यो तमासा देखिया होइन। अनि बजेट चाहिँ किन नगरे? अर्थ गर्न मिल्ने बजेट किन नमिल्ने? एमाले जेठ 2 मा फर्कने र माधव कुमार नेपाललाई पार्टीमा फर्काउनु पर्ने विषयमा भने अध्यक्ष ओली र उपाध्यक्ष अष्टलक्ष्मी शाक्य बीच मञ्चमै मतान्तर देखियो। ओलीले अब जेठ 2 को प्रसङ्ग र नेता नेपाललाई एमालेमा फर्काउने विषय आवश्यक नभएको टिप्पणी गरे। तर उपाध्यक्ष शाक्यले 10 बुँदेको अक्षरक्ष पालना गर्दै नेता नेपाललाई पार्टीमा फर्काउनु पर्नेमा जोड दिइन्। आफूले त्याग गरेको पार्टी, आफूले जन्माएको पार्टी, हामी सबै ईश्वर कमरेड यही हुनुहुन्छ। सबै नेताहरू यसरी लागेको पार्टीमा फेरि पनि एकचोटि चाहिँ समीक्षा गर्नुहोस्, मनमनमा समीक्षा गर्नुहोस्, फर्केर आउनुहोस् र एमालेलाई सुदृढ एमाले बनाउनको लागि तपाईँको भूमिका आवश्यकता छ। हुन त केही साथीहरू अहिले पनि भन्नुहुन्छ माधव कामरेड आउनुहोस्, तपाईँको आवश्यकता छ भनेर। फुटाउनलाई आवश्यकता छ अब उहाँको यहाँ, फेरि फुटाउनु के गर्न आवश्यकता छ? माधव कामरेडको त्यो म बुझ्दिन केलाई आवश्यक। अध्यक्ष ओलीले अधिकांश समय एमालेबाट फुटेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपाल र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको राजनीतिक भविष्यप्रति कटाक्ष गरेका थिए। पछिल्लो समय सेतो पुतलीका कारण आँखामा लाग्ने सापु रोग निकै फैलिएको छ। सापु रोगका कारण आँखाको ज्योति नै गुम्न सक्ने भएकाले सचेतता अपनाउन चिकित्सकको आग्रह छ। नुवाकोटको लक्ष्मीपुरा सैनीलाई गत आइतबार अचानक आँखा हेर्न असहज भयो। सोमबार स्थानीय अस्पतालमा उपचार गराइयो। चिकित्सकले सापुको शङ्का गरेपछि मङ्गलबार उनी थप उपचारका लागि काठमाडौँको तिलगङ्गा आँखा अस्पताल आइन् र सापुको आशंकामा उपचार सुरु भयो। अहिले उनको आँखाको शल्यक्रिया गरिएको छ। अनि डाक्टर साहबले चाहिँ भन्नुभएको छ त्यो एन्टिबायोटिकहरू 1 घन्टामा आधा घन्टामा हाल्ने एन्टिबायोटिकहरूले चाहिँ केही सुधार आएको छ भनेर भन्नुभएको छ।
र अपरेसन चाहिँ अहिले सफल भएको छ भन्नुभएको छ। काठमाडौँको तिलगङ्गा अस्पतालमा मात्र 1 महिनामा 9 जना सापुको समस्या लिएर आएका छन्। यही रोगका कारण पोखरामा 4 जनाले आँखाको ज्योति गुमाएका छन्। काठमाडौँ बाहेक कास्की, गुल्मी, नुवाकोट, नवलपरासी लगायत देशका विभिन्न स्थानमा यो रोगको समस्या देखिन थालेको छ। यो रोगको कारण ठ्याक्कै पत्ता नलागे पनि सेतो पुतली नै मुख्य कारण भएको चिकित्सकहरू बताउँछन्। सेतो पुतली जोखिम कारक भनेर प्रमाणित भएको छ अनुसन्धानबाट। त्यो भनेको रिस्क फ्याक्टर हैन, तर त्यसले गर्दा कसरी हुन्छ त्यो प्रोसेस हामीलाई थाहा छैन। रिस्क फ्याक्टरमा चाहिँ डेफिनेटली परेको छ। आँखा अचानक रातो हुँदै जाने, आँखाको नानीमा सेतो दाग देखिन थाल्ने, उज्यालोमा हेर्न गाह्रो हुने र कम समयमै आँखाको ज्योति कमजोर हुँदै जाने सापुका लक्षण हुन्। भदौदेखि मङ्सिरसम्म यो रोगको जोखिम बढी हुने चिकित्सक बताउँछन्। 48 घण्टाभित्र उपचार भए यो रोग निको हुन सक्छ, तर ढिला भए समस्या जटिल बन्न सक्छ। जो बिरामीहरू ढिला गरेर आउनुहुन्छ, धेरै पिप जमेपछि आउनुहुन्छ अथवा धेरै दुखाइ भइसकेपछि आउनुहुन्छ, अनि पिप धेरै जमिसकेपछि आउँदाखेरि चाहिँ नि पिप सुक्ने क्रममा आँखा पनि सुकेर जान्छ र दृष्टि सधैँ जिन्दगीभरको लागि चाहिँ नि जान्छ। साँझमा धेरै उज्यालो बत्ती नबाल्ने र सेतो धर्से पुतलीको संसर्गबाट टाढा बसे सापु रोगबाट जोगिन सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र जिल्ला सहकर्मीहरूका साथ कृपाल गौतम, काठमाडौँ। नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 11,000 नाघेको छ। आज थप 11 जनाको मृत्यु भएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11,002 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 11,208 PCR परीक्षण गर्दा 1165 जना संक्रमित थपिएका छन्। यो सँगै कोरोना संक्रमितको संख्या 7,81,989 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आज थप 1,089 जना संक्रमण मुक्त हुँदा निको हुने संख्या 7,45,215 पुगेको छ। आइसोलेसनमा रहनेको संख्या 25,772 छ। यसैबीच जिल्ला प्रशासन कार्यालय काठमाडौँले कोभिड संक्रमण कायम रहेकाले अनावश्यक काममा भिडभाड तथा सभा जुलुस र जात्रा महोत्सव नगर्न आदेश जारी गरेको छ। शैक्षिक सङ्घ संस्थाहरूलाई सकभर नखोल्न र खोल्नै पर्ने भए स्थानीय सरकारसँग समन्वय गरेर खोप र स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्न भनिएको छ। 2 वर्ष अघि नेपाल भारत दुवैतिर कोरोना भाइरसको संक्रमण फैलिएपछि पश्चिम तराईका मुख्य व्यापारिक नाकाबाट मालवाहक गाडी र पैदल यात्रुलाई आउन जान दिए पनि साना सवारी साधनमाथिको रोक कायमै छ। मानिस आउजाउ गर्दा स्वास्थ्य सावधानीलाई भने ख्याल गरिएको छैन। कोरोना भाइरस संक्रमणको कारण देखाएर 2 वर्षदेखि पश्चिम तराईका प्रमुख 4वटा नाका आधा खुलेका छन् र आधा बन्द गरिएका छन्। खास गरी रूपन्देहीको बेलैया, बाँकेको नेपालगञ्ज रुपेडिया, कैलालीको त्रिनगर गौरीफन्टा र सुदूरपश्चिमको गड्डा चौकी नाका अहिलेसम्म पूर्ण रूपमा खुला हुन सकेका छैनन्। त्यहाँबाट ठुला सवारी साधन अर्थात् मालवाहक गाडी आउन जान दिइएको छ, तर यात्रुवाहक गाडीलाई रोक लगाइएको छ, जसले गर्दा सर्वसाधारण र सामान्य यात्रुले ठुलो शास्ति झेल्दै आएका छन्। केन्द्रीय नीति अन्तर्गतै साना गाडीहरू लगायतलाई चाहिँ नि अहिलेको अवस्थामा चाहिँ सुचारू रूपमा आउनलाई रोकिएको अवस्था चाहिँ रहेको छ। अहिले नेपाल भारत दुवैतिर कोरोना भाइरसको संक्रमण पहिलेको तुलनामा घट्दै गएको छ, तर सीमावर्ती क्षेत्रका सुरक्षा अधिकारीले संक्रमणलाई नै कारण देखाएर नेपाल आउने र भारततर्फ जाने निजी र साना सवारी साधनमाथिको रोक कायमै राखेका हुन्। साना सवारी साधनलाई आउन जान नदिँदा सीमा क्षेत्रमा ठुलो सङ्ख्यामा मोटरसाइकल लगायतका सवारी साधन पार्किङ गरेर ती सवारीका यात्रु भने सीमा वारपार गर्छन्। बोक्नु परेको छ हातमा, यो सकिन्न बोक्न, अनि मान्छेहरू त्यस्तै गर्छन्। यहाँ प्रशासनले त खास स्टार्ट गरेको छैन होइन, अब कोरोनाले गर्दा सबै खुलै ठिक हुन्थ्यो कि। सीमा पारी सजिलै जान नपाउने भएपछि नेपालीलाई भारतीय अस्पतालमा स्वास्थ्य जाँच गर्न जान समेत कठिनाई भइरहेको छ। यस्तै अवस्था पश्चिम कञ्चनपुरको गड्डा चौकी नाकामा पनि छ। त्यहाँ पनि नाका पूर्ण रूपमा खुला छैन। रूपन्देहीको बेलैया नाकाको अवस्था पनि उस्तै छ। यो नाका राति 10 बजेपछि बन्द हुने हुँदा बिहान 6 बजेदेखि नै नाकामा भारतबाट आउने नेपालीको लाम लाग्ने गर्छ। नेपाल भारत दुवैतर्फका सरकारले नाकालाई पूर्ववत अवस्थामा सुचारू गर्न दुवै देशबाट निर्देशन नपठाउँदासम्म
साना सवारीलाई आउजाउ गर्न दिने पक्षमा स्थानीय अधिकारी देखिँदैनन्। कान्तिपुर समाचारका लागि कैलालीबाट टेकराज जोशी, रूपन्देहीबाट भुवन पाण्डे र सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। सरकारले 3 वर्ष अघि 38 क्विन्टल सुन तस्करीमाथि छानबिन गर्दा तस्करको जालो तोडिएको दाबी गरिएको थियो, तर त्यो गलत साबित भएको छ। किनभने तस्करले सुनको अवैध कारोबार बन्द नगरेका र शैली मात्रै फेरिएको पुष्टि भएको छ। यसअघि किलोका किलो सुन आउने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले कामदारलाई भरियाका रूपमा प्रयोग गर्न थालिएको छ। सुन तस्करीको जालो र फेरिँदो शैली कस्तो छ त? सहकर्मी रमेश धमलाको रिपोर्ट। भिजिट भिजा लिएर कामका लागि दुबई पुगेका पदम तामाङ 1 महिना अलपत्र परेपछि उतैबाट एकजना नेपालीले नै उद्धार भन्दै काठमाडौँ पठाए। तिनै व्यक्तिले पदमलाई एउटा कफी मेकर घर पुर्याइदिनु भनेर थमाए। जब उनी फर्किए त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै पक्राउ परे, किनभने उनले ल्याइदिएको कफी मेकरमा 1.5 किलो सुन थियो। त्यस्तै अर्को घटना वैशाखमा दुबईबाटै सन्दीप तामाङ सहित 8 जना एकैसाथ नेपाल आए। उनीहरू फर्किँदा हरेकलाई एउटा स्पिकर पुर्याइदिनु भन्दै पठाइएको थियो, तर जब उनीहरू आइपुगे कसैले पनि विमानस्थल पार गर्न सकेनन्। कारण हो स्पिकरभित्रको चुम्बकमा 3.5 किलो सुन थियो। यी दुई शैली अहिले विदेशबाट सुन तस्करी गरेर नेपाल पठाउने तरिका हुन्। आफै भिजिट भिजामा लैजाने र अलपत्र पारेर उद्धार गरे जस्तो देखाएर पार्सलका बहानामा सुन बोकाएर पठाउने गिरोह नै सक्रिय भएको पाइएको छ। उनीहरूले पेटीको बक्कल, चक्कु, साँचो, राइस कुकरको पिँधमा टाँस्ने लगायतका उपाय रचेर सुन तस्करी गर्दै आएका छन्। अर्को 50 ग्रामसम्म गहनाका रूपमा सुन ल्याउन पाउने सुविधाको दुरुपयोग गरेर काम गरेर फर्किनेहरूलाई पठाउने शैली छ। त्यसरी सुन ल्याउनेहरू कोही पनि पेशेवर तस्कर हुन्नन्, तर तस्करीको चङ्गुलमा परेका भरिया मात्रै हुन्। मागेता मात्रै यसरी 11 किलो सुन आएको छ भने 34 जना पक्राउ परेका छन्। मेरो यो फलानु सामान लगिदिनु छ, त्यो लगिदेऊ भनेका भरमा होइन, तपाईँहरू ती सामानहरू नल्याइदिनुहोस्, किनभने तपाईँले राइस कुकर भनेर ल्याएका सामानमा पनि सुन हुनसक्छ, अरू कुनै भनेका सामानमा पनि सुन हुनसक्छ र त्यो यदि त्यस्तो पाइयो भने भोलि कारबाहीको भागी फेरि तपाईँ हुनुहुन्छ। विदेशबाट सुन तस्करीको शैली फेरिएसँगै आन्तरिक उडानबाट काठमाडौँ बाहिर पुर्याउने गिरोह पनि सक्रिय छ। यात्रु आफै पनि गहनाका नाममा किलोका किलो सुन बोकेर हिँड्ने गरेका छन् भन्ने अरूलाई प्रयोग गर्ने प्रवृत्ति बढेको छ। बिल नभएको 3 किलो सुनका गहना बोकेर विराटनगर जाने 2 यात्रु बुधबार मात्रै पक्राउ पर्नुले पनि आन्तरिक उडानमा फेरिएको तस्करीको शैली पुष्टि गर्छ। डोमेस्टिकमा हुने देखिएको र प्रश्नसँग देखिएको पत्ता लागेको र हामीले सुरक्षामा भेटेका अपराध जुनसुकै हुन् त्यो त प्रहरीले त्यसलाई हेर्छ र सम्बन्धित निकायमा आफ्नो भए आफूले त्यसलाई अनुसन्धान गर्छ, नभए सम्बन्धित निकायमा पठाउँछ। मुख्य तस्कर एकातिर कारबाहीमा पर्ने भरिया मात्रै। यसले नेपालमा सुनको अवैध कारोबार गर्ने गिरोह निस्तेज हुन सकेको छैन भन्ने प्रमाणित गरेको छ। व्यक्ति स्वयं सचेत भएर अपराधीको चङ्गुलबाट निस्कने अथवा सुरक्षा जाँच कडा पार्न सके मात्रै विमानस्थलसँग जोडिएका अनेक प्रश्नहरूको जवाफ मिल्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, खेलकुदका पूर्वाधारको संरक्षण किन हुन नसकेको होला? ए परिषदको लापरवाही, बी बजेटको अभाव र सी स्वामित्वमै अलमल। जनमतको अन्तिम परिणाम यस्तो छ, ए परिषदको लापरवाहीमा 73%, बी बजेटको अभावमा मात्र 11% र सी स्वामित्वमै अलमलमा 16% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, सुन तस्करीको जालो तोड्न नसक्नुलाई के भन्नुहुन्छ? ए कमजोर सुरक्षा, बी मिलेमतको नतिजा र सी तस्करीको फेरिदो शैली। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
मुलुकभर युरिया मलको अभाव चर्किएको छ। मलको अभाव हुँदैछ भनेर 3 महिना अघि नै थाहा पाएको सरकारले मल आयातको लागि वैकल्पिक उपायहरूको अवलम्बन नै गरेन। मलको आपूर्ति सहज बनाउन सरकारी तवरमा नै मल ल्याउन सक्ने अवस्थातर्फ पनि कुनै पहल नै भएन। जिल्ला सहकर्मीहरूका साथ रोपाइँको बेला पर्याप्त युरिया मल नपाएका किसान अहिले धानको बाला लाग्ने बेलामा पनि मलको अभाव झेलिरहेका छन्। कृषि सामग्री कम्पनी र साल ट्रेडिङले आपूर्ति गर्न नसकेपछि सीमावर्ती जिल्लाका किसान भारतबाट चोर बाटो हुँदै ल्याइएको मल महँगोमा किन्न बाध्य छन्। नेपाली पुग्दैन इन्डियनो मिलैदा तनो छिनलैदा त केला करी किसान सब इतना रोग धलैदा। पहाडी र हिमाली जिल्लाका किसान अझै धेरै मर्कामा छन्। मल बिक्रीको इजाजत लिएका सहकारीहरूले 2 साता अघिदेखि नै मल नदिएको गुनासो कृषि ज्ञान केन्द्र र प्रशासनसम्म पुगेको छ। केही समय अघि G2G सम्झौता मार्फत बङ्गलादेशबाट आएको 50,000 मेट्रिक टन युरिया मलको मौजात सकिएको छ। मल कहिले आउँछ भन्नेमा कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसन बेखबर छन्। बीचमा चाहिँ अलिकति भनौँ न अस्तिको धान खेतीलाई चाहिने टप ड्रेसिङ त किसानहरूले गरिसकेको अवस्था छ। गत वर्षको मलले अहिले आएर केही यो 15-20 दिनलाई चाहिँ 15-20 दिनलाई चाहिँ अलिकति मलको अभाव हुने जस्तो देखिएको छ। भदौ असोजमा मलको अभाव हुने भन्दै जोहो गर्न कृषि सामग्री कम्पनीले गत जेठमा नै कृषि मन्त्रालयलाई भनेको थियो। तर मन्त्रालयको उच्च नेतृत्वले यसप्रति चासो नै देखाएन। सरकारी तवरमा मल ल्याउनका लागि भदौ दोस्रो साता भारत पुगेको टोली रित्तै हात फर्किएको थियो। सरकारी तवरमा मल ल्याउने विकल्प तत्कालका लागि नदेखेपछि कृषि मन्त्रालयले आपूर्तिकर्तालाई सहजीकरण गरिरहेको बताएको छ। तर विडम्बना, सस्तोमा कबोल गरेका ठेकेदारहरूले दोब्बरले बढेको अन्तर्राष्ट्रिय मूल्यमा मल ल्याउन भन्दा नल्याउन फाइदा देख्छन्। यस्तो अवस्थामा सानो परिमाणमा ठेक्का लगाउने र सरकारी तवरमै मल ल्याउनु पर्ने विज्ञ बताउँछन्। बङ्गलादेशसँग नि 50,000 मेट्रिक टन मल त हामी ल्याउन सफल भएका हौँ नि G2G मार्फत। त्यसले गर्दा यो ढोकालाई खुल्ला गरेर चाहिँ अलिकति बढी मिहिनेत गर्नु पर्यो। टेन्डरिङ प्रोसेसबाट मात्रै विभिन्न कारणले नआउन सक्छ। त्यसले गर्दा विकल्पको रूपमा चाहिँ G2Gलाई पनि चाहिँ विभिन्न देशहरूसँग, चाहे सिङ्गापुरसँग होस्, चाहे इन्डियासँग होस्, चाहे चाहिँ बङ्गलादेशहरूसँग विकल्पको ढोकाहरू चाहिँ खुल्ला गर्नुपर्छ र त्यो चाहिँ एउटा विकल्पको रूपमा चाहिँ क्राइसिस म्यानेजमेन्टको रूपमा चाहिँ हामीले लिनुपर्छ। कृषि मन्त्रालयको सबैभन्दा बढी अनुदान रासायनिक मलमा छ। राज्यले हरेक वर्ष 12 अर्बको हाराहारीमा अनुदान दिने गरेको छ। तर अनुदानको रकमको मल ल्याएर किसानलाई वितरण गर्न सरकारी निकाय असक्षम साबित भएका छन्। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा प्रवीण गेवालीका साथ सुमन पन्थ, काठमाडौँ। अब जनताको आवाज। हामीले आज 7 प्रदेशमा सोधेका छौँ, रासायनिक मल दिन नसक्ने सरकारलाई के सुझाव दिनुहुन्छ? जनताको आवाज। टाइममा ल्याइदिने, यस्तै वडामा बाँडिदिने, वडामा ल्याए पनि आफ्नोलाई दिन्छन्, अब अलि आफ्नो नहुनेलाई दिन्नन्। अहिले चाहिने युरिया पछि DAP को बेलामा आउँछ, DAP चाहिने बेलामा युरिया आउँछ। यस्तो सरकारलाई के भन्ने र हामीले वैशाखमा बिउ राख्छ भने चैतमै उपलब्ध हुने गरी चाहिँ पूर्व तयारी गर्नुपर्ने देखिरहेछ। प्रदेशलाई आफ्नो मातहतमा जिम्मा लगाइदिए सायद हाम्रो कृषक भाइहरूलाई यसले आपूर्ति गर्न सकिन्थ्यो। पूर्तिमा मात्रै बसेर भएन, मलको पनि व्यवस्था गर्नु पर्यो। हामीले रुपियाँ हालिकन पनि त्यहाँ आज गयो आज छैन भन्छन्, भोलि गयो भोलि छैन भन्छन्। सरकारले पनि ध्यान दिनुपर्छ र हामीले अगाडि नै यो रासायनिक मल प्रयोग नगरेपछि हामीले कसरी अनुदान गर्ने? माघ पुस वैशाखतिर छिटो फागुनतिर मल तुरुन्त आउनु पर्यो। भोट माग्नलाई चाहिँ नमस्कार गर्न आउँछ हैन, हामीलाई मल